स्वागत छ भाइ बहिनीहरूलाई हाम्रो जर्नल भोचरको हाम्रो सेकेन्ड क्लासमा। सुरुको क्लासहरुमा चाहिँ हामीले डिस्कस गरेका थियौं इफ एक्चुअल एक्सपेन्डिचर इज लेस हैन। अब एडभान्स दिएको भन्दा एक्सपेन्डिचर कम भयो भने चाहिँ हामीले के गर्नुपर्छ भनेर सुरुको क्लासहरुमा हामीले डिस्कस गरेका थियौं। अब आजको क्लासमा चाहिँ हामीले डिस्कस गर्छौं एडभान्स दिएको भन्दा खर्च बढी भयो, एक्सपेन्डिचर बढी भयो भने चाहिँ त्यस्तो खालको ट्रान्ज्याक्सन्सहरुलाई कसरी रेकर्ड गरिन्छ हैन, त्यस्तो खालको एडभान्सहरुलाई कसरी क्लियर गरिन्छ भन्ने कुराहरु चाहिँ हामी आज डिस्कस गर्न गइरहेका छौं। अब सुरुमा हामी एक्सपेन्डिचरलाई कसरी क्लियर गरिन्छ भनेर जान्नको लागि त हामीलाई एक्जाम्पल चाहियो हैन। हामी सुरुमा त अब एक्जाम्पलबाटै बुझ्दै जान्छौं है त। ल अब हाम्रो एउटा एक्जाम्पल के छ त भन्दा सेक्सन अफिसर हरि presented the bill of rupees 30,000 against the advance of rupees 20,000 for traveling expenses। यदि एडभान्स दिएको भन्दा खर्च बढी भयो भने के हुन्छ त भनेर भनेको छ है। अब यहाँ के भनेको छ त भन्दा हरिलाई चाहिँ एडभान्स 20,000 दिएको थियो गभर्नमेन्टले ट्राभलिङ एक्सपेन्सेसको लागि, तर हरिले खर्च कति गर्यो त भन्दा 30,000 गर्यो। भनेपछि यहाँ के भयो त एडभान्स दिएको भन्दा खर्च बढी भएको छ। अब यो ट्रान्ज्याक्सनलाई हामीले कसरी रेकर्ड गर्छौं त भनेर हेर्ने छौं है। सुरुमा त हामीलाई के चाहिन्छ त भन्दा अब हामी फर्मेटतिर लाग्छौं। फर्मेट हामीले प्रिपेयर गर्छौं। हाम्रो के हुन्छ त फर्स्टमा कोड नम्बर हुन्छ, त्यसपछि हाम्रो पार्टिकुलर्स हुने नि भयो, त्यसपछि हाम्रो लेजर फोलियो नम्बर, बजेट एक्सपेन्डिचर हेड नम्बर र हाम्रो डेबिट र क्रेडिट अमाउन्ट। ल कोड नम्बर, त्यसपछि पार्टिकुलर्स, लेजर फोलियो नम्बर, बजेट एक्सपेन्डिचर हेड नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। अब हाम्रो हेडिङमा चाहिँ के हुन्छ त गभर्नमेन्ट अफ नेपाल, त्यसपछि हाम्रो अफिस, डिपार्टमेन्ट अथवा मिनिस्ट्री। जर्नल भचरको एजिएफ नम्बर कति हुन्छ त 10 हैन। त्यसपछि हाम्रो जर्नल भोचर नम्बर र डेट। जर्नल भोचर नम्बरमा चाहिँ हामीले 1 राख्छौं हैन। डेटको लागि चाहिँ हामीले अब कुनै पनि डेट हामीलाई मेन्सन गरेको छैन, हामीले जस्ट एउटा एक्जाम्पल मात्रै गर्न लागेको भएर डेटको ठाउँमा चाहिँ अहिले हामीले खाली नै राख्दा पनि हुन्छ। यदि यहाँ डेट भन्यो भने जस्तै 2075 भन्यो भने हामीले यहाँ 2075 भनेर लेख्नु पर्थ्यो हैन। ल अब यो ट्रान्ज्याक्सनलाई चाहिँ हामीले कसरी इन्ट्री गर्छौं त हैन। सेक्सन अफिसर हरि प्रेजेन्टेड द बिल अफ 30,000 भनिसकेपछि के हुन्छ त ट्राभलिङ एक्सपेन्सेसको लागि चाहिँ हरिलाई पैसा दिएको हो भनेपछि एक्सपेन्सेसलाई हामीले कहाँ इन्ट्री गर्छौं त डेबिट साइडमा इन्ट्री गर्छौं। डेबिट बजेट एक्सपेन्डिचर ट्राभलिङ एक्सपेन्सेस। ट्राभलिङ एक्सपेन्सेसमा चाहिँ अब खर्च कतिको गरेको छ भनेको छ त हरिले 30,000 चाहिँ खर्च गरेको छ भनेपछि 30,000 हाम्रो डेबिट साइडमा हुने भयो। र हाम्रो अब ट्राभलिङ एक्सपेन्सेसको बजेट हेड नम्बर कति हुन्छ त 22612। यो चाहिँ हाम्रो ट्राभलिङ एक्सपेन्सेसको बजेट हेड नम्बर हो। त्यसपछि अब हाम्रो क्रेडिट साइडमा हुन्छ हैन। क्रेडिट साइडमा के हुन्छ त भन्दा सेक्सन अफिसर हरि हैन। हरिले चाहिँ पैसा दिएको हो भनेपछि सेक्सन अफिसर हरिमा चाहिँ के हुन्छ त हाम्रो क्रेडिटमा 20,000 त गभर्नमेन्टले दिएको हो। तर फेरि अब क्रेडिटमा हामीले के गर्छौं त भन्दा नेपाल राष्ट्र बैंक हाम्रो कति हुन्छ त 10,000 हुन्छ। being
एडभान्स क्लियर्ड। अब यहाँ हामीले क्रेडिटमा नेपाल राष्ट्र बैंक किन लेखेको भन्दा अब हरिले चाहिँ 30,000 खर्च गरेको छ, गभर्मेन्टले चाहिँ 20,000 मात्रै दिएको छ भनेपछि 10,000 त अब हरिले आफ्नो खल्तीबाट त हाल्दैन नि त पैसा त, उसले त गभर्मेन्टको काम गरेको हो, गभर्मेन्टको सेवा गरेको हो भनेपछि पैसा कसले दिनु पर्यो त, गभर्मेन्टले नै दिनु पर्यो। र गभर्मेन्टले चाहिँ पैसा के को माध्यमबाट दिन्छ त, नेपाल राष्ट्र बैंकको माध्यमबाट दिन्छ हैन हो। त्यही भएर हामीले क्रेडिट साइडमा चाहिँ नेपाल राष्ट्र बैंक भनेर 10,000 लेखेको हो है त। ल यसरी चाहिँ हामीले एक्सपेन्डिचर धेरै भयो, एडभान्स भन्दा एक्सपेन्डिचर धेरै भयो भने त्यस्तो खालको ट्रान्जेक्सनलाई चाहिँ हामीले यसरी रेकर्ड गर्छौँ। अब डेबिट ट्राभलिङ एक्सपेन्सेस हाम्रो खर्चलाई हामीले डेबिटमा राखिहाल्यौँ हैन। त्यसपछि हरिले खर्च गरेको पैसा क्रेडिटमा 20,000 भइहाल्यो, हरिलाई त पैसा दिएको हो। त्यसपछि नेपाल राष्ट्र बैंकले पनि फेरि पछि कति दियो त, 10,000 दियो। कसलाई दियो त, हरिलाई दियो हो। ल यसरी चाहिँ हामीले यस्तो खालको ट्रान्जेक्सनलाई हामीले यसरी रेकर्ड गर्छौँ। अब हामी अर्कोमा जान्छौँ। अर्को टपिक चाहिँ हाम्रो के छ त भन्दा एक्सपेन्डिचर चाहिँ हाम्रो धेरै भयो भन्ने कुरा छ। अब हाम्रो एक्सपेन्डिचर र एडभान्स जति दिएको छ त्यो चाहिँ इक्वल भयो भने के गर्ने त भन्ने कुराहरू चाहिँ अब हामी डिस्कस गर्छौँ। इफ एक्चुअल एक्सपेन्डिचर इज इक्वल टु एडभान्स प्रोभाइडेड। मैले माथि के कुरा बिर्सेको छु त, के कुरा मैले भनेको छैन त तपाईहरुलाई। यहाँ के भन्छ, रिसिभ नम्बर त हामीले लेखेको छैन नि, रिसिभ नम्बर, त्यसपछि हाम्रो अमाउन्ट रिसिभ हैन हो। यस्तो कुराहरु चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन है। चेक नम्बर भनेको छ हाम्रो, त्यसपछि हामीले चेक अमाउन्ट। अब नेपाल राष्ट्र बैंकबाट 10,000 दिएको छ भनेपछि के लेख्नु पर्यो त, यहाँ 10,000 ओन्ली हैन हो। यसरी चाहिँ हामीले जर्नल भाउचर बनाइसकेपछि रेकर्ड गर्नुपर्छ है। यसरी चाहिँ हामीले अमाउन्टहरु चाहिँ लेख्नुपर्छ, कति अमाउन्ट दिएको हो भनेर चेकमा चाहिँ हामीले लेख्नुपर्छ। यसरी चाहिँ यस्तो कुराहरु कहिले पनि भुल्नु हुँदैन है। ल अब इफ एक्चुअल एक्सपेन्डिचर इज इक्वल टु एडभान्स प्रोभाइडेड भन्ने कुराहरुमा अब फेरि हामी एक्सपेन्डिचर र हाम्रो एडभान्स दिएको पैसाहरु चाहिँ इक्वल छ भने त्यस्तो खालको कन्डिसनमा चाहिँ हामीले ट्रान्जेक्सन्सहरुलाई कसरी इन्ट्री गर्छौं भनेर हेर्छौं। अब जाउँ हामी सिधै एक्जाम्पलमा। एक्जाम्पलमा के भनेको छ भन्दा सेक्सन अफिसर राम क्लियर्ड his advance presenting the bill of rupees 20,000 against the advance of rupees 20,000 for traveling expenses। अब यहाँ के छ त भन्दा हाम्रो कुरा के आएको छ भन्दा सेक्सन अफिसर रामलाई चाहिँ गभर्नमेन्टले 20,000 रुपैयाँ चाहिँ ट्राभलिङ एक्सपेन्सेसको रूपमा दिएको थियो। अनि रामले कति खर्च गर्यो भनेको छ त, यहाँ रामले बिल कतिको दियो त भनेको छ, गभर्नमेन्टलाई 20,000 कै दियो भनेको छ। भनेपछि यो कस्तो खालको कन्डिसन भयो त भन्दा एक्सपेन्डिचर खर्च र एडभान्स दिएको पैसा चाहिँ इक्वल छ भन्ने कन्डिसन आयो। अब यसलाई चाहिँ हामीले जर्नल भाउचरमा कसरी इन्ट्री गर्छौं भनेर हेर्ने छौं है त। सुरुमा हामीले गर्छौं, हामीलाई के चाहिन्छ त, टेबल। त्यसपछि हाम्रो सुरुमा हाम्रो फर्स्ट कोलममा कोड नम्बर हुने भयो, सेकेन्ड कोलममा हामीले पार्टिकुलर्स राख्छौं हैन। त्यसपछि हाम्रो थर्ड कोलममा हामीले के गर्छौं त, लेजर फोलियो नम्बर, लेजर फोलियो नम्बर। त्यसपछि हाम्रो बजेट हेड नम्बर र डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। ल अब हाम्रो हेडिङमा हामीले गभर्नमेन्ट अफ नेपाल अफिस
डिपार्टमेन्ट मिनिस्ट्री र एजिएफ नम्बर हाम्रो 10 जर्नल भौचर नम्बर भनेको हाम्रो 1 हुन्छ त्यसपछि डेटको कुराहरु भयो कोलममा हामीले फर्स्ट कोलममा कोड नम्बर पार्टिकुलर्स लेजर फोलियो नम्बर बजेट एक्सपेन्डिचर हेड नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट अब माथिको ट्रान्ज्याक्सनलाई हामीले रेकर्ड गर्नु पर्यो रेकर्ड गर्नको लागि अब हामीले के गर्छौं त खर्च के भएको छ त ट्राभलिङ एक्सपेन्सेस र खर्चलाई हामीले के गर्छौं त जहिले पनि डेबिटमा लेख्छौं कोड नम्बरमा हाम्रो 1 भयो डेबिट ट्राभलिङ एक्सपेन्सेस डेबिट बीई बजेट एक्सपेन्डिचर ट्राभलिङ एक्सपेन्सेस कति भएको छ त हाम्रो खर्च 20000 अब हाम्रो बजेट हेड नम्बर चाहिँ कति हुन्छ त 22612 ट्राभलिङ एक्सपेन्सेस को बजेट हेड नम्बर हाम्रो 22612 हो त्यसपछि हाम्रो क्रेडिटमा के हुन्छ त अब सेक्सन अफिसर मिस्टर रामहरि क्लियर ट्राभलिङ एक्सपेन्सेस रामले चाहिँ के गरेको हो त रामहरिले चाहिँ अब ट्राभलिङ एक्सपेन्सेस को खर्चलाई क्लियर गरिदिएको छ उले गभर्नमेन्टलाई हिसाब बुझाएको छ मैले 20000 खर्च गरे है भनेको छ अरे है त बीइङ सेक्सन अफिसर रामहरि क्लियर ट्राभलिङ एक्सपेन्सेस ल अब हामीले जर्नल भौचरमा यसरी ट्रान्ज्याक्सनहरुलाई इन्ट्री गरिसकेपछि के गर्नुपर्छ त रिसिप्ट नम्बर त्यसपछि हाम्रो छ अमाउन्ट रिसिभ चेक नम्बर र हाम्रो चेक अमाउन्ट अब बैंकबाट चाहिँ हाम्रो कुनै पनि ट्रान्ज्याक्सनहरु भएको छैन भनेपछि चेक नम्बर र चेक अमाउन्टमा हामीले केही पनि लेख्नु पर्दैन है त अब अमाउन्ट रिसिभ भनेको छैन यहाँ हैन उले त खर्च गरेको छ खर्चको चाहिँ उले 20000 रुपैयाँ एडभान्स पाएको थियो 20000 रुपैयाँ नै खर्च गरेको भनेको छ भनेपछि हामीले यतिमै हाम्रो अब जर्नल भाउचरको चाहिँ ट्रान्ज्याक्सन इन्ट्री भएर सकिन्छ हैन यति सोलुसन चाहिँ हाम्रो भएको छ ल यसरी चाहिँ हामीले अब जर्नल भाउचरको हाम्रो एक्सपेन्डिचर र एडभान्स इक्वल भयो भने यसरी ट्रान्ज्याक्सन्सहरुलाई रेकर्ड गरेर हाम्रो एडभान्स क्लियरेन्स गर्छौं ल हामीले डिस्कस गरेका छौं के त इफ एक्चुअल एक्सपेन्डिचर इज इक्वल टु एडभान्स प्रोभाइडेड हैन ल आजको यस क्लासको हाम्रो टपिक हाम्रो सकिएको छ यस्तै क्वेशन्सहरु चाहिँ प्र्याक्टिस गर्दै जानु होला अर्को क्लासमा हामी अब के गर्छौं त भन्दा अब एक्सपेन्डिचर चाहिँ हाम्रो के अब होल अमाउन्ट हैन एडभान्सहरु रिटर्न गर्नु पर्यो भने एडभान्सहरुलाई चाहिँ पार्शियली अब थोरै थोरै गरेर तिर्नु पर्यो भने त्यस्तो खालको ट्रान्ज्याक्सनलाई हामीले कसरी रेकर्ड गर्छौं भनेर कुरा गर्ने छौं आजको लागि यति नै गरौँ थ्यांक यू भेरी मच